Galaxy News Hour live. राष्ट्रिय खेलकुद प्रतियोगिताको 4 दशकको इतिहासमा आज सबैभन्दा दुःखद घटना भयो। प्याराग्लाइडिङ प्रतियोगिता सुरु हुँदाहुँदै एक खेलाडीको दुर्घटनामा मृत्यु भयो। त्रिभुवन आर्मी क्लब तर्फबाट प्रतियोगितामा सहभागी निसिम थापाले देश विदेशमा नाम राखेका थिए। यसपालि स्वर्ण पदक नै जित्ने तयारीका साथ उनी खेलमा होमिएका थिए। आजको घटनाले एउटा सम्भावनायुक्त खेलाडी देशले गुमाएको छ। यो आफैमा एक अपूरणीय क्षति हो। खेलमा दुर्घटनाको सम्भावना हुन सक्छ। साहसी खेलमा यस्तो जोखिम झन बढिरहन्छ। त्यसैले सम्भावित दुर्घटना रोक्न र घटना भइहाले क्षति न्यूनीकरण गर्न विभिन्न सुरक्षात्मक मापदण्ड पूरा गरेको हुनुपर्छ। तर यस खेलका लागि राष्ट्रिय खेलकुद परिषदले राज्यको आधिकारिक निकायबाट उड्डयन अनुमति नै नलिएको देखिँदा आयोजनाको तयारी पक्षमा धेरै गम्भीर प्रश्न उब्जाएको छ। यो मात्रै होइन, अन्य प्रतियोगिताको तयारी हेर्दा पनि यसलाई राष्ट्रिय खेलकुद भन्नै नसुहाउने खालको छ। त्यसमाथि आजको घटनाले खेलाडीको जीवन र प्याराग्लाइडिङ जस्तो देशकै साख जोडिएको खेलमा अक्षम्य खेलबाड भइरहेको पुष्टि गरेको छ। यसमा गम्भीर छानबिन गरी जिम्मेवार पक्ष दण्डित हुनुपर्छ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। राष्ट्रिय खेलकुदमा प्याराग्लाइडिङ दुर्घटना हुँदा आर्मी क्लबका निमिष थापाको मृत्यु। राखेपले उड्डयन अनुमति बिनै खेलाएको पुष्टि। देशभर प्याराग्लाइडिङ उडानमा अनिश्चितकालीन रोक। नयाँ निर्वाचन आइसक्दा पनि सर्वोच्च अदालतले अघिल्ला चुनावकै विवादमा निर्णय दिएन। कानुनविद भन्छन् राजनीतिक शक्तिको चासो र न्यायालयभित्रैको अस्थिरताको मुख्य कारण। शताब्दी पुरुष संस्कृतिविद जोशीको 103 वर्षको उमेरमा निधन। लिच्छविकालीन मुद्रा सङ्कलनदेखि लोक संस्कृतिको अन्वेषणमा उल्लेख्य योगदान। 1.5 करोड निक्षेप गायब प्रकरणमा माछापुच्छ्रे ब्याङ्कको दायित्वबाट पन्छिने दाउ। आफ्नो रकम फिर्ता माग्ने निक्षेपकर्तालाई प्रहरीमा जान भनेपछि झन विवादित। र चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय महाधिवेशन बेजिङमा सुरु। बहुआलोचित कोभिड-0 नीतिको राष्ट्रपति सीद्वारा बचाउ। धेरैको ज्यान जोगिएको तर्क। नवौं राष्ट्रिय खेलकुदका क्रममा प्याराग्लाइडिङ दुर्घटना हुँदा एक खेलाडीको मृत्यु भएको छ। मृत्यु हुनेमा त्रिभुवन आर्मी क्लबका तर्फबाट प्रतिस्पर्धामा उत्रिएका निसिम थापा रहेका छन्। प्रतियोगिता अन्तर्गत क्रस कन्ट्री प्याराग्लाइडिङ खेल चलिरहेको बेला पोखरा एड्रेलाइन कम्पनीको प्याराग्लाइडिङ आकाशबाट सराङकोटको जमिनमा खसेको थियो। गोर्खाका थापाले 8 वर्षदेखि यही कम्पनीको प्याराग्लाइडिङ उडाउँदै आएका थिए। टेक अफ गरेको केही समयमै 100 मिटर माथिबाट प्याराग्लाइडिङ खसेको थियो। यस घटनाले राष्ट्रिय खेलकुद आयोजक राष्ट्रिय खेलकुद परिषदको लापरवाही पनि देखाएको छ। राष्ट्रिय खेलकुदको 4 दशक लामो इतिहासमा आइतबार सबैभन्दा दुःखद घटना भयो। 9 राष्ट्रिय खेलकुद अन्तर्गत प्याराग्लाइडिङको खेल सारङकोटबाट सुरु हुँदै थियो। खुलेको आकाशमा क्रस कन्ट्री इभेन्टमा प्याराग्लाइडरहरू प्रतिस्पर्धा गर्न तम तयार थिए। अघिल्लो दिन पनि उत्कृष्ट प्रदर्शन गरेका निसिम नै सबैभन्दा पहिले टेक अफ गर्न तयार भए। थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिता समेत खेलिसकेका निसिमको यो अन्तिम टेक अफ बन्यो। उडान भएको 2 मिनेट बित्न नपाउँदै समस्या आयो। करिब 100 मिटर उचाइबाट उनी सहित उडेको प्याराग्लाइडिङ सारङकोटमा नै खस्यो। प्रत्यक्षदर्शीका अनुसार उडानले धेरै उचाइ लिन नसकेको कारण प्यारासुट खुल्न समेत भ्याएन। मैले चाहिँ त्यो ग्लाइडर चाहिँ कल्याप्स भएर त्यो घुम्ने बेलामा मैले ठ्याक्कै दिएको, तर म आकाशमै थिएँ। तपाईँ आकाशमै हुनुहुन्छ? अनि पछि ठोकिन्जेलसम्म सबै दिएँ। त्यो रुखमा ठोकेको होइन जमिनमा कन्स्ट्रक्सन भइरहेको छ त्यहाँ। सिधै तल जमिनमा खस्यो? होइन, त्यो ग्लाइडर घुमेर खस्यो। त्यसलाई चाहिँ रोटेसन भन्छ कि तपाईँको। ग्लाइडर चाहिँ अब यस्तरी उठ्यो, तपाईँ अब घुमेर गएर डाइरेक्ट घुम्दै त्यो हाइट नभएर हो क्या सबै कुरा। भुइँमै खस्यो है? भुइँमै खस्यो। त्यो एसिमेट्रिक कल्याप्स भयो। त्यो हाम्रो भाषामा भन्दा एसिमेट्रिक कल्याप्स हुन्छ। साइडको टिप्सलाई हावाले चाहिँ खुम्चाइदियो होइन। त्यति नै त्यही टर्बुलेन्स हुने ग्लाइडर कल्याप्स हुने हुन्छ। तर भाइको हाइट थिएन क्या। हाइटमा भयो कन्ट्रोल हुन्थ्यो।
प्याराग्लाइडिङमा यस्तो परिस्थितिलाई कोल्याप्स भनिन्छ। यो घटना बिहान 11:30 भएको थियो। 26 वर्षीय निसिमलाई तत्काल मेट्रो सिटी अस्पताल पुर्याइयो। अस्पतालले अपराह्न 12:45 मृत घोषणा गरिदियो। पोखरामा बस्ने उनले त्रिभुवन आर्मी क्लबबाट करारमा खेलिरहेका थिए। यसअघिको 8औं राष्ट्रिय खेलकुदमा पनि पदक जितेका उनी निकै सम्भावना बोकेका खेलाडी थिए। यसपटक त स्वर्ण पदककै दावेदार थिए, तर उनले प्रतियोगिता पूरा गर्न समेत पाएनन्। 9-10 वर्ष भइसक्यो। उसले धेरै कम्पिटिसनहरू पनि गरिसकेको मान्छे हो। यहाँ मात्रै नभएर इन्डोनेसिया, कोरिया, इन्डिया धेरै ठाउँमा चाहिँ कम्पिटिसन गरिसकेर अब अहिलेको चाहिँ एकदम दावेदारको फर्स्ट दिनको टास्कमा ऊ फर्स्ट नम्बर 1मै आएको थियो होइन। त्यो चाहिँ अहिले चाहिँ सबैभन्दा मेहनत गर्ने खेलाडी उनी थियो कि फेरि म किनभने हामी देखिरहेको छु यो गेमको लागि चाहिँ एकदमै एक्साइटमेन्ट थियो अनि ऊ एकदमै ट्रेनिङ पनि गरेको रहेको थियो। अरू खेलाडीहरू त्यति गरेको थिएन। ऊ चाहिँ एकदमै फुल प्रिपेयर भएर बसिरहेको थियो कि अहिले। यो अशोचनीय दुर्घटना हो। हावाको चापको कारण यो दुर्घटना भएको बताइएको छ। तर पृष्ठभूमि हेर्दा राष्ट्रिय खेलकुदको आयोजकको लापरवाही पनि देखिन्छ। कुनै पनि प्याराग्लाइडिङ प्रतियोगिता गर्न र उडान भर्न उड्डयन प्राधिकरणको स्वीकृति लिनुपर्ने नियम छ। तर 9 राष्ट्रिय खेलकुद अन्तर्गत प्याराग्लाइडिङ आयोजना गर्न स्वीकृति नै नलिएको पाइएको छ। प्राधिकरणले यस विषयमा छानबिन गर्ने पनि जनाएको छ र यो घटना लगत्तै देशभरिकै सम्पूर्ण प्याराग्लाइडिङ उडान अर्को निर्णय नभएसम्मका लागि रोक्ने निर्णय गरेको छ। खेलकुदको आयोजना गर्दाखेरि नेपाल नागरिक उड्डयन प्राधिकरणसँग कुनै किसिमको समन्वय गरेको अवस्था पनि थिएन र प्याराग्लाइडिङबाट अनुमति नलिकन प्याराग्लाइडिङबाट हुने गतिविधि खेल गर्नको लागि प्राधिकरणबाट अनुमति नलिकन उहाँहरूले सञ्चालन गर्नुभएको रहेछ। त्यसमा हाम्रो नागरिक उड्डयन प्राधिकरण नियमावली 2058 र मनोरञ्जनात्मक गतिविधि सम्बन्धी नियमावली 2069 छ। त्यो अनुसार कारबाही हुन्छ र आजका मितिदेखि नेपाल नागरिक उड्डयन प्राधिकरणले देशैभरिका सम्पूर्ण प्याराग्लाइडिङ सम्बन्धी उडान गतिविधिहरू अर्को व्यवस्था नहुन्जेलसम्मको लागि स्थगित गर्ने निर्णय गरेको छ। साहसिक र जोखिमयुक्त खेल आयोजनामा सबै खाले नियम मान्नै पर्छ। साथै सुरक्षा मापदण्ड पनि कडाइका साथ पालना गरिएको हुनुपर्छ। तर राष्ट्रिय खेलकुद परिषदले यी पक्षलाई निकै हलुका ढङ्गले लिएको देखिन्छ। प्याराग्लाइडिङकै इतिहास पल्टाउँदा पनि नेपालले सफलताका साथ वर्ल्ड च्याम्पियनसिप आयोजना गरेको छ। 6 वर्ष अघि इन्डोनेसियामा भएको एसियन गेम्समा नेपालले रजत जितेको थियो। तर यस दुर्घटनाले नेपालले प्याराग्लाइडिङमा पाएको अहिलेसम्मको सफलता र ख्यातिमा पनि क्षति पुर्याएको छ र राष्ट्रिय खेलकुदकै इतिहासमा यो दिन बिर्सन लायक बनेको छ। राष्ट्रिय खेलकुदको 4 दशक लामो इतिहासमा आज सबैभन्दा दुःखद घटना भएको छ। यसै विषयमा थप जानकारी दिन पोखराबाट ग्यालेक्सी संवाददाता उत्तम पौडेल प्रत्यक्ष सम्पर्कमा छन्। उत्तमजी, राष्ट्रिय खेलकुदकै इतिहासमा सर्वाधिक दुःखद घटना भएको छ। यसबारे थप जानकारी के छ तपाईसँग? विशेष गरेर आज राष्ट्रिय खेलकुदको विषयलाई लिएर एकदमै दुःखद दिन अथवा कालो दिन मान्नुपर्छ आजको दिनलाई, किनकि 4 दशक यो इतिहास बोकेको राष्ट्रिय खेलकुदमा आज जस्तो दुःखद दिन कहिले पनि भएन। किनकि आज एकजना युवाले खेलकुदमा प्रतियोगितामा समावेश हुँदै गर्दाखेरि ज्यान गुमाएका छन्, प्रतियोगी हुँदै गर्दाखेरि ज्यान गुमाएका छन्। त्यो पनि 40 वर्ष अगाडि जब पोखरामा यो राष्ट्रिय खेलकुद भएको थियो, त्यो पछाडिको 39 वर्ष पार गरेर 40औं वर्षमा लाग्दै गर्दाखेरि आज पोखरामा उनको दुःखद निधन भएको छ। उनी प्याराग्लाइडिङका प्रतियोगी थिए र उनी 26 वर्षीय नेसेम थापा रहेका थिए। उनको पुरानो घर गोर्खा पालुङटार 5 मा रहेको थियो भने उनी हाल यति बेला अमरसिंह पोखराको अमरसिंह चोकमा बसोबास गर्दै आइरहेका थिए। उनी नेपाल आर्मी क्लबबाट आजका लागि प्रतियोगी भएर उनी प्याराग्लाइडिङ प्रतियोगितामा समावेश भएका थिए प्रतियोगीका रूपमा। उनी 11 बजेर 30 मिनट जाँदा दुःखद घटना भएको थियो र उनी आकाशमा उड्नको लागि अथवा टेक अफ गरेको 2 मिनट पछाडि नै करिब 100 मिटर भन्दा माथि पुग्नै लाग्दाखेरि उनी त्यहाँबाट खसेका थिए अथवा उनको दुर्घटना भएको थियो, प्याराग्लाइडिङ दुर्घटना भएको थियो, जसका कारणले गर्दा उनको ज्यान समेत जान पुगेको छ र उनीलाई तुरुन्तै उक्त स्थानबाट घटनास्थलबाट पोखराको मेट्रो सिटी अस्पतालमा ल्याइएको थियो। तर 12 बजेर करिब 5 मिनट जाँदा उनीलाई चिकित्सकले मृत घोषणा गरिसकेको थियो। उत्तमजी, दुर्घटना हुनुको पछाडि कारण के थियो र कमजोरी कसको थियो?
विशेष गरेर हेर्ने हो भने उनी करिब 8 वर्ष अगाडिबाट प्याराग्लाइडिङ उडाउँदै आएका थिए र अघिल्ला केही चरणहरूमा उनी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरूमा समावेश भएर प्रतियोगिका रूपमा चाहिँ उनी अगाडि बढिरहेका थिए र आजको हेर्ने हो भने उनी करिब 100 मिटर भन्दा माथि पुग्नै लाग्दाखेरि उनको दुर्घटना हुनुले चाहिँ के भन्छ भन्दाखेरि यो जुन घटना घट्यो यो चाहिँ अलिकति बढी हाइटमा भएको भए यो दुर्घटना हुन्थेन र यो दुर्घटना हुनुको मुख्य कारण भनेको कम हाइट भएको कारणले गर्दा उनले चाहिँ इमर्जेन्सी प्यारासुट जुन थियो त्यो प्यारासुटलाई चाहिँ ओपन गर्न पाएनन् र त्यो कारणले गर्दा उनको दुःखद निधन भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र मैले आज दिनभरि नै अस्पताल त्यसै गरी राष्ट्रिय खेलकुद परिषद त्यसै गरी प्रदेश खेलकुद परिषदका पदाधिकारीहरू त्यसै गरी नाका पदाधिकारीहरूसित पनि कुराकानी गरेको थिएँ। खास वास्तविक रूपमा उनको दुर्घटना हुनुको मुख्य कारण के हो भनेर मैले जानकारी लिने प्रयास गरेको थिएँ र उहाँहरू सबैजनाले एउटै मात्र कुरा भन्नुभयो, प्यारासुट कोल्याप्स भएको कारणले गर्दाखेरि उहाँको दुःखद निधन भएको अथवा प्यारासुट खसेको दुर्घटना भएको भन्ने जानकारी दिनुभयो र यसको अहिले चाहिँ नेपाल प्रहरी र त्यसै गरी सम्बन्धित निकायहरू जुन छन्, सरकारवाला निकायहरू जुन छन्, उनीहरू सबैजनाले यसको अनुसन्धान गरिरहेका छन्। प्रारम्भिक अनुसन्धानबाट उनको प्यारासुटमा कुनै पनि समस्या नभएको भन्ने जानकारी प्राप्त भएको छ र कोल्याप्स भएकै कारणले गर्दा उनको निधन भएको अथवा दुर्घटना भएको भन्ने कुराहरू यति बेला जानकारीमा आएको छ। उत्तमजी, यस्ता दुर्घटना पहिले कति भएको थियो र दुर्घटनामा ज्यान गुमाउने र घाइतेहरूको उपचार व्यवस्था कसरी हुने गरेको छ? उसो त एकदमै रोचक कुरा तपाईँले प्रश्न जोड्नुभयो। तपाईँले यसरी हेर्ने हो भने नागरिक उड्डयन प्राधिकरणसँग नै कतिजना दुर्घटना भयो र कतिजनाको मृत्यु भयो भन्ने अहिलेसम्म एकदमै आँकडा रहेको छैन, एक्ज्याक्ट तपाईँको डाटा रहेको छैन। अघिल्लो वर्ष मैले कुराकानी गर्दा यही रिपोर्ट तयार गर्दाखेरि 2 जनाको निधन भएको भन्ने मात्र जानकारी प्राप्त गरेको थियो भने यो वर्ष 3 जना, 1 जना थप गरेर 3 जनाको मृत्यु भएको भन्ने उहाँहरूले डाटा दिनुभएको छ। तर त्यो डाटा चाहिँ गलत रहेको अथवा त्यो सोलोमा कतिजनाले कसरी उडाएर उनीहरूको मृत्यु कसरी भयो भन्ने डाटा चाहिँ नागरिक उड्डयन प्राधिकरण जो चाहिँ यसको सरकारवाला निकाय हो उनीहरूसित पनि रहेको छैन र सोलोमा जस्तो विदेशी नागरिकहरू आएर उड्दै गर्दाखेरि र उनीहरूको दुर्घटना हुँदा अथवा उनीहरूको मृत्यु हुँदाखेरि त्यसको डाटा नागरिक उड्डयन प्राधिकरण लगायतका कुनै पनि सङ्घ संस्थाले नराख्ने भएको कारणले गर्दाखेरि प्याराग्लाइडिङमा कतिजनाको मृत्यु भयो, कतिजना विकलाङ्ग छन् अथवा कतिजना चाहिँ दुर्घटनामा परेर घाइते भएका छन् भन्ने एक्ज्याक्ट डाटा आज नेपाल सरकार त्यसै गरी सम्बन्धित सरकारवाला निकाय कसैसित पनि रहेको छैन। एकदमै दुःखद कुरा पनि हो। उत्तमजी, राष्ट्रिय खेलकुद परिषदले नागरिक उड्डयन प्राधिकरणसँग स्वीकृति नलिएको बुझिएको छ। यसबारे प्याराग्लाइडिङका खेलाडीहरू के भन्छन् र सम्बद्ध निकायका अधिकारीहरू के भन्छन्? यसबारे तपाईँले केही कुराकानी गर्नुभयो? यो विषयमा हामीले दिउँसैबाट चासो राखेर राष्ट्रिय खेलकुद परिषद गण्डकी परिषदका सदस्य सचिवसँग पनि मैले कुराकानी गरेको थिएँ। किन यो के भइरहेको छ र किन अनुमति नलिइकन खेलाडीहरूलाई त्यसै गरी प्याराग्लाइडिङ उडाउन दिइयो भन्ने विषयमा पनि मैले कुराकानी गरेको थिएँ। यो विषयमा कुराकानी गर्दा उहाँहरूले आफूलाई जानकारी नभएको र स्वीकृति लिएको हुन सक्ने भन्ने कुराहरू मात्र दिनुभएको छ। उहाँले ठोस निर्णय चाहिँ अथवा ठोस उहाँको कुराहरू राख्न सक्नु भएन। यद्यपि अहिलेसम्मको स्थिति हेर्ने हो भने जस्तो अनुमति नलिइकन उडान भरिएको र त्यसको कारणले गर्दाखेरि यसमा विभिन्न खाले टेक्निकल टर्महरू अथवा टेक्निकल एररहरू हुन सक्ने र त्यसले गर्दा जो उडान भरिरहनु भएको छ जस्तो प्रतिस्पर्धी हुनुहुन्छ उहाँहरूलाई हुन सक्ने सम्भावना अथवा उहाँहरूमाथि हुन सक्ने घटना अथवा दुर्घटनाका विषयमा कुनै पनि निकायहरू एकदमै चासो राखेर एकदमै तपाईँको पूर्ण रूपमा चाहिँ त उनीहरूको संवेदनशील नभएको हामीले पाएका छौँ। आज मात्रै पनि मैले विभिन्न योसँग सरकार राख्ने विभिन्न निकायहरूसँग कुराकानी गरेको थिएँ, किन यो विषयमा संवेदनशील हुन सक्नु भएन भनेर। यद्यपि उहाँहरूले यसको प्रपर एन्सर नै दिन सक्नु भएन र होला त्यो चाहिँ स्वीकृति लिएको होला भन्ने कुराले चाहिँ उहाँहरू सबैजनाले टार्दिनु भयो। दिउँसो पनि मैले प्रदेशका सदस्य सचिवसँग पनि कुराकानी गरेको थिएँ, खेलकुद सदस्य सचिवसँग पनि कुराकानी गरेको थिएँ। उहाँले पनि यही नै जवाब दिनुभयो। त्यो कारणले गर्दा उहाँहरू सबैजना अनभिज्ञ हुनुहुन्छ यसको प्रपर हिसाबले कहाँबाट कसरी स्वीकृति लिने र कसरी खेलाउनु पर्छ भन्ने विषयमा पनि कुनै पनि निकाय जवाबदेही नभएको र जिम्मेवार नभएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। जसका कारणले गर्दाखेरि खेलकुदमा लागेका प्याराग्लाइडिङ उडाउने सयौं खेलाडीहरू जो छन् अहिले यति बेला पोखरामा आइरहेका छन् उनीहरूको दुर्घटना पोखरा घुम्न जानेहरू प्याराग्लाइडिङ गर्न रुचाउँछन्, प्याराग्लाइडिङलाई सानको रूपमा पनि लिन्छ। अब यस्तो दुर्घटनाले प्याराग्लाइडिङ खेलप्रति कस्तो असर पर्न सक्छ?
विशेष गरेर हेर्ने हो भने पोखरामा पर्यटकीय हिसाबले पोखरामा प्याराग्लाइडिङ एकदमै महत्त्व बोकेको खेल हो। यो एकदमै साहसिक खेल पनि हो र यो खेल नहुने हो भने पोखरामा पर्यटनको चाम पनि अलिकति घट्छ, आकर्षण पनि घट्छ। यो कुरा चाहिँ सर्वविदित नै कुरा हो र यो ध्रुव सत्य कुरा पनि हो। तर यसो भन्दै गर्दाखेरि प्याराग्लाइडिङ कम्पनीहरू र नियामक निकायहरूले यसलाई सम्बन्धित हिसाबले सम्बोधन गर्न सकेनन् र त्यसै गरी उड्नेहरू र उडाउनेहरूको कुनै पनि हिसाबले जीवजानको सुरक्षा हुने गरी र नियमन निकायहरूले यसलाई चाहिँ नियमन गर्न सकेनन् भने भोलिका दिनमा दुर्घटना बढ्दै गयो भने यसले पोखराको आकाश असुरक्षित छ भन्ने एकातिर सन्देश जान्छ भने त्यसै गरी पर्यटकहरू जो आउनुहुन्छ उड्नका लागि भनेर आउनुहुन्छ उहाँहरूको सुरक्षामा पनि यी निकायहरूले चासो नदेखाउने अथवा चासो दिन सकेनन् भने यसले नराम्रो मेसेज जान्छ, जसका कारणले गर्दाखेरि भोलि पोखरामा प्याराग्लाइडिङको अस्तित्व नरहन सक्छ अथवा घट्न सक्छ, यो हामी भन्न सक्छौँ। हस्, धन्यवाद उत्तमजी। उनीथे ग्यालेक्सी संवाददाता उत्तम पौडेल पोखराबाट प्याराग्लाइडिङ गर्ने क्रममा एकजना खेलाडीको निधनबारे जानकारी दिँदै। अब केही न्युज संक्षेपमा। सर्वोच्च अदालतले रूपन्देही 2 मा सत्ता गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका उम्मेद्वार राजु गुरुङको उम्मेदवारी खारिज गर्ने निर्णय तत्कालका लागि कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको इजलासले गुरुङको उम्मेदवारी खारेजी गर्ने निर्वाचन अधिकृत कार्यालयको निर्णय कार्यान्वयन नगर्न आज अल्पकालीन अन्तरिम आदेश दिएको हो। यो आदेशले तत्कालका लागि गुरुङको उम्मेदवारी कायमै भएको छ। रूपन्देही 2 मा एमालेका तर्फबाट उपाध्यक्ष विष्णु पौडेल प्रतिस्पर्धामा छन्। सर्वोच्चले निर्वाचन आयोग लगायत विपक्षसँग गुरुङको उम्मेदवारी खारेज गर्नुको कारण माग गर्नुका साथै छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। निर्वाचन अधिकृतको कार्यालय गुरुङ संलग्न कम्पनी ब्याङ्किङ कसुर मुद्दामा कालो सूचीमा रहेको भनी असोज 25 गते उनको उम्मेदवारी खारिज गरिदिएको थियो। त्यसको पर्सिपल्ट गुरुङ सर्वोच्च गएका थिए। सर्वोच्चले नेपाली कांग्रेसका विजय कक्षदार सहित विभिन्न फौजदारी आरोप र अभियोग लागेका 9 उम्मेदवारको उम्मेदवारी खारेजीका लागि परेको रिट भने खारेज गरेको छ। निर्वाचन आयोगले सरकारी ढुकुरीबाट तलब भत्ता लिँदै आएका पदाधिकारी तथा कर्मचारी मध्ये बन्द सूचीमा नाम रहेकाहरूको राजीनामा पेश गरेकै दिनबाट लागू हुने गरी स्वीकृत गर्न निर्देशन दिएको छ। आयोगले असोज 23 अगाडि बहाल रहेका पदाधिकारी तथा कर्मचारीले उम्मेद्वार बन्नको लागि दिएको राजीनामा पेश गरेकै मितिबाट लागू हुने गरी स्वीकृत गर्न आज सम्बन्ध सबै निकायलाई निर्देशन दिएको हो। आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन कार्यान्वयनको लागि सहजीकरण गर्न भनेको छ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेको भनी शहरी विकास मन्त्री मेटमणि चौधरीलाई स्पष्टीकरण सोधेको छ। दाङ 1 मा बाढी पीडितको नाममा चामल वितरण गरेको भनी आयोगले मन्त्री चौधरीसँग स्पष्टीकरण सोधेको हो। आयोगले बाढी पीडितलाई चामल वितरण सरकारको कुन कार्यक्रममा छ र राहत वितरणमा मन्त्री नै उपस्थित हुनुपर्ने कानुनी बाध्यता के थियो भन्ने प्रश्नमा 24 घण्टाभित्र जवाफ बुझाउन भनेको छ। मन्त्री चौधरी दाङ 1 बाट प्रतिनिधि सभाको उम्मेद्वार छन्। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धा गरी कारबाहीको सूचीमा परेका समानुपातिक तर्फका उम्मेद्वारलाई जरिवाना रकम बुझाउन कार्तिक 5 सम्मको समय दिएको छ। आयोगको आज बसेको बैठकले कार्तिक 5 सम्म जरिवाना बुझाए समानुपातिकको बन्द सूचीमा रहेकाहरूको उम्मेदवारी कायम रहने निर्णय गरेको हो। आयोगले 5 गते कार्यालय समयभित्र जरिवाना नबुझाउने उम्मेद्वारको नाम बन्द सूचीबाट हटाउन समानुपातिक निर्वाचन प्रणाली मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आसन्न निर्वाचनमा कुनै पनि दलले बहुमत ल्याउन नसक्ने बताएका छन्। सत्ता गठबन्धनको काठमाडौँ 2 को निर्वाचन परिचालन कमिटी घोषणा कार्यक्रममा प्रधानमन्त्री देउवाले एक्लै प्रतिस्पर्धा गर्दा बहुमत आउने नभएकैले गठबन्धन गरेर चुनावमा होमिएको बताए। उनले गठबन्धनलाई मिलेर चुनाव लड्ने संस्कृतिको विकास भनेका छन्। कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धनमा आबद्ध दलका नेता कार्यकर्तामा अर्को दलप्रति रहेको अविश्वास हटाउनु पर्नेमा जोड दिएका छन्। भनिन्छ ढिलो न्याय दिनु भनेको न्याय दिन इन्कार गर्नु हो, तर हाम्रो सर्वोच्च अदालतले अर्को चुनाव आइसक्दा समेत अघिल्लो चुनावका विवादमा निर्णय दिएको छैन। यस सम्बन्धी विस्तृत विनय कुमारबाट। अघिल्लो पटक 2074 सालमा भएको
प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको मत परिणाम चित्त नबुझेपछि झन्डै 1 दर्जन रिट सर्वोच्चमा दर्ता भए। संविधानसँग जोडिएको विषय भएकाले यी रिट संवैधानिक इजलासमा पठाइयो। यस बीचमा विभिन्न कारण देखाउँदै संवैधानिक इजलास नियमित बस्न सकेको छैन भने इजलास बसे पनि यी रिटमाथिको सुनवाई प्राथमिकतामा पारिएको छैन। 5 वर्ष अघि निर्वाचित प्रतिनिधिको कार्यकाल नै सकिएर नयाँ निर्वाचन हुन लाग्दा समेत पनि विवाद किनारा नलगाएर न्यायपालिका आफ्नो महत्त्वपूर्ण दायित्वबाट पन्छिएको छ। 2074 सालमा संघीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभा तथा प्रदेश र स्थानीय तहको निर्वाचन भयो। ती निर्वाचनको नतिजाप्रति असन्तुष्ट पक्षको तर्फबाट निर्वाचन आयोग र प्रतिस्पर्धीलाई प्रतिवादी बनाउँदै 9 वटा रिट सर्वोच्च अदालतमा दर्ता भए। 2074 को पुस 6 गतेबाट चैत 18 गतेसम्म दर्ता भएका 9 वटा रिट संविधानसँग जोडिएको र संवैधानिक व्याख्या गर्नुपर्ने भनेर संवैधानिक इजलासमा सुनवाई सुरु भयो। तारिखको त कुरा छाडौं, मुद्दा सुनवाईका लागि पटक पटक पेशी चढाइयो, तर अझै यी मुद्दा कहिले किनारा लाग्छन् पत्तो छैन। राजनीतिक चासो र अदालतभित्रकै अस्थिरताका कारण यी मुद्दा पन्छाइएको देखिन्छ। न्यायपालिकामा राजनीतिक हस्तक्षेपका कुराहरू पनि छन्, थुप्रै कुराहरू छन् हेर्नुहोस्। र न्यायपालिका स्वतन्त्र हुन्छु भन्दाखेरि पनि यहाँको परिवेशले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि त्यसले सबैले सम्मान गर्नु पर्यो हैन। कानुन कार्यान्वयन गर्ने निकाय पुलिस प्रशासनले पनि सम्मान गर्नु पर्यो अदालतको, राजनीतिक पार्टी र नेताहरूले पनि अदालतको सम्मान गर्नु पर्यो। आफ्नो अनुकूल आफ्नो मुठीको माखा जस्तो ठान्नु भएन हैन। त्यसकारणले गर्दाखेरि अदालतलाई चाहिँ के छ भन्दाखेरि सबैले सम्मान गरेर यसको यथार्थ आवश्यकतालाई बोध गरेर संविधानमै संशोधन हुनुपर्छ। अदालतको पुनर्संरचना नगरिकन केही समस्या र न्यायपालिका अथवा लिगल सिस्टमको रिफर्म नगरुन्जेलसम्म पुनर्संरक्षित नगरुन्जेल केही समस्या समाधान हुँदैन भन्न त म त ढुक्क छु के। दीपक खड्का, प्रदीप पौडेल, भगवती चौधरी, मधुसाई ठकुरी, रामबहादुर थापा, प्रेमबहादुर सिंह, कुमारी मालादेवी लगायतले निर्वाचन आयोग र प्रतिस्पर्धीलाई विपक्षी बनाएर अदालत गुहारेका थिए। आउँदो मङ्सिर 4 मा अर्को चुनाव हुने गरी आयोगबाट उम्मेद्वारले निर्वाचन चिन्ह समेत पाइसकेका छन्। तर अघिल्लो निर्वाचनसँग सम्बन्धित मुद्दाकै किनारा नलगाउँदा निवेदकहरूले पनि न्यायको आश मार्नुको विकल्प छैन। निर्वाचन आयोग भने अझै पनि अदालतले जे फैसला गर्छ सोही अनुसार अघि बढ्ने भन्न छाडेको छैन। ती मुद्दाहरू अब कतिपय मुद्दाहरू विचाराधीन छन्। अब तर तपाईले भने जस्तो अब तिनको सान्दर्भिकता समाप्त भएको हो कि भन्ने जहाँसम्म कुरा हो, त्यसमा अब सम्मानित सर्वोच्च अदालतले अब जे बोल्छ, अब अहिले हामीले सम्मानित सर्वोच्च अदालतबाट निर्णय नभएका विषयहरूमा हामीले यसै हुन्छ भन्न सकिएन। अब अदालतबाट जस्तो फैसला आउला अनि त्यही किसिमले हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ। संसद विघटनका बेला सर्वोच्चले त्यो विषय चासो देखाएर तत्काल टुङ्ग्याएको थियो, तर निर्वाचन र त्यसको मत परिणामसँग सम्बन्धित मुद्दालाई भने अदालतले चासो नदेखाएको प्रश्न देखिन्छ। ढिला न्याय दिनु भनेको न्याय नदिनु सरह हो भनिन्छ। क्यामेरामा योगेश लामाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच अघिल्लो निर्वाचनसँग सम्बन्धित मुद्दा सर्वोच्च अदालतले अहिलेसम्म फैसला नगर्नुलाई कसरी हेर्न सकिन्छ भनेर हामीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई सोधेका छौँ। जस्टिस भन्छ त्यो त्यसको एउटा आधारभूत एउटा तत्त्व के हुन्छ भने क्विक जस्टिस। यदि त्यसको न्याय चाहिँ छिटो भएन, जस्तो भन्नुहोस् अहिले यी प्रेजेन्ट केसमा अब अघिल्लो चुनावको विषयलाई लिएर रिट परेको छ, मुद्दा परेको छ, निर्वाचनको विषयवस्तुलाई लिएर अब त्यो संसदको कार्यकालै सिद्धिएर अर्को निर्वाचनमा गइसकेपछि त त्यो रिट त अब निष्फल भइसक्यो, इन्फ्रक्चुअस भइसक्यो भनेपछि त यो एउटा अप्रत्यक्ष रूपमा न्याय दिनलाई इन्कार गर्नु हो। एउटा प्रत्यक्ष रूपमा न्याय दिनलाई इन्कार गरिन्छ भने यो चाहिँ समय व्यतीत गरेर, किनभने जस्टिस डिले जस्टिस डिनाई भन्छ, ढिलो न्याय दिनु भनेको न्याय दिनलाई इन्कार गर्नु हो। त्यसकारण अहिले अब हाम्रो अदालतको सक्षमता चाहिँ देखिएन, त्यो तत्परता देखिएन। यस्ता धेरै गम्भीर विषयवस्तुहरू छन्, गम्भीर संवैधानिक विषयवस्तुहरू छन् जसमा चाहिँ तत्काल एउटा न्यायिक निरूपणलाई को डिमान्ड गर्दछ। त्यो विषयवस्तुको गम्भीरता, त्यसको स्थिति, त्यसको विषयवस्तुको चाहिँ कन्टेन्टलाई हेर्दाखेरि त्यसलाई तत्काल यदि त्यसको निरूपण भएन भने त्यो रिट त्यसको विषयवस्तु नै त्यो इन्फ्रक्चुअस अर्थात् चाहिँ के छ भने निष्फल भएर जान्छ, त्यो आउट अफ कन्टेस्ट भएर जान्छ, अप्रासङ्गिक भएर जान्छ। त्यो त कस्तो हुन्छ भने डक्टर आफ्टर डेथ भने जस्तो। अब जस्तो भन्नुहोस् न त्यो बेलाको निर्वाचनको विषयलाई लिएर मुद्दा पर्यो, अब अहिलेसम्म पनि त्यसको निरूपण नहुनु भनेको अब अदालतले के बोल्छ त्यसमा,
के बोल्छ भने अब यसमा अलरेडी अब अर्को निर्वाचनको मिति तोकिसक्यो या अर्को निर्वाचनको पनि परिणाम आइसक्यो या अर्को संसद गठन भएर त्यस अन्तर्गतको नयाँ सरकारै बनिसक्यो। अब त्यो विषयवस्तुमा चाहिँ के उपचार दिने त? कुनै उपचार दिनुको कुनै अर्थ पनि छैन, उपचार दिने कुरा पनि असम्भव हो। नयाँ संविधान जारी भएपछिको पहिलो चुनावमा उठेका विवाद समयमै निरूपण गरेर संवैधानिक र कानुनी अस्पष्टता हटाउने अवसर पनि सर्वोच्च सामु थियो। कतिपय नयाँ विधिशास्त्रीय मान्यता स्थापित गरेर प्रणालीलाई पूर्णता दिन सकिन्थ्यो। सर्वोच्चले यो अवसर पनि गुमाएको छ। अब केही न्यूज संक्षेपमा। दाङमा शुक्रबार साँझ हराएका 2 किशोर किशोरी मृत अवस्थामा भेटिएका छन्। तुलसीपुर उपमहानगरपालिका दमार गाउँ जंगलमा सोही ठाउँका 2 किशोर किशोरीको शव गाडिएको अवस्थामा फेला परेको हो। शुक्रबार साँझ घरबाट हराएका 15 वर्षीय शरदाचार्य र 14 वर्षीय रोशनी महतराको शव गाडिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। दुवैजनाको शव एकै ठाउँमा गाडिएको अवस्थामा थियो। शव पोस्टमार्टमको लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर लगिएको छ। चिनिया कम्युनिस्ट पार्टीका प्रमुख तथा राष्ट्रपति शी जिनपिङले कोभिड-0 नीतिको बचाउ गरेका छन्। जिनपिङले बेजिङमा आज सुरु चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै शून्य कोभिड नीतिको बचाउ गरेका हुन्। पश्चिमा राष्ट्रले भने जिनपिङको नीतिको आलोचना गर्दै आएका छन्। उनले विश्वव्यापी आलोचनाका बावजुद शून्य कोभिड नीतिका कारण धेरैको ज्यान जोगिएको दावी गरे। उनले एक देश दुई प्रणाली नीतिलाई कायम राख्ने पनि बताएका छन्। जिनपिङले ताइवानको समस्या समाधान गर्न आफ्नो नीति लागू गर्ने उल्लेख गर्दै राष्ट्रिय एकताको उद्देश्यमा अडिग रहेको बताए। महाधिवेशनमा 2300 प्रतिनिधि सहभागी छन्। उनीहरूले 9 करोड 60 लाख पार्टी सदस्यको प्रतिनिधित्व गरेका छन्। सन् 2013मा देशको नेतृत्व सम्हालेपछि जिनपिङले भ्रष्टाचार विरुद्ध कारबाही अघि बढाएका थिए। उच्च तहका नेता पनि कारबाहीमा परेका थिए। महाधिवेशनले जिनपिङलाई तेस्रो कार्यकाल नेतृत्वमा चयन गर्ने सम्भावना छ। चिनिया कम्युनिस्ट पार्टीले हरेक 5 वर्षमा महाधिवेशन गर्दै आएको छ। महाधिवेशनले नेताहरूको पदोन्नतिका साथै प्रमुख नियुक्तिहरूको घोषणा पनि गर्नेछ। थप प्रसङ्ग क्रान्ति शिखाबाट। शताब्दी पुरुष सत्यमोहन जोशीको 103 वर्षको उमेरमा निधन भएको छ। लोक संस्कृतिको संरक्षणमा जीवनभर लागि परेका जोशी 3 पटक मदन पुरस्कार पाउने एकमात्र व्यक्ति थिए। ललितपुरको किस्ट अस्पतालमा उपचाररत जोशीको आइतबार बिहान 7:09 निधन भएको हो। नेपाली संस्कृतिको धरोहरका रूपमा रहेका 103 वर्षीय वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको आइतबार निधन भयो। स्वास्थ्यमा समस्या भएपछि 3 साता अघि अस्पताल भर्ना भएका उनको ललितपुरको किस्ट अस्पतालमा उपचार भइरहेको थियो। अस्पतालका अनुसार डेङ्गु संक्रमण समेत थपिएपछि उनको उपचार कठिन बन्न पुग्यो। आइतबार बिहान 7-9 बजे उनको भौतिक शरीर अस्ताउन पुग्यो। संस्कृतिविद जोशीले 3 पटक मदन पुरस्कार प्राप्त गरेका थिए। लोक साहित्यको खोजी र संरक्षणमा महत्त्वपूर्ण काम गरेका उनले लिच्छवी कालदेखिका मुद्रा सङ्कलन र संरक्षण गर्न उल्लेखनीय योगदान पुर्याएका थिए। उनको शताब्दी पुरुष मात्र गुमाएको छैन, जीवित इतिहास, संस्कृतिका अन्वेषक र धरोहर समेत गुम्न पुगेको छ। जोशीलाई ललितपुर महानगरपालिकाले 100 वर्ष पुगेपछि नागरिक अभिनन्दन गरेको थियो भने जीवनकालभरि सुरक्षा र गाडी सुविधा दिएको थियो। महानगर प्रमुख चिरीबाबु महर्जनले महानगरसँगै मुलुक स्तब्ध बनेको बताए। धारा प्रभाव प्रवचन गर्नुहुन्छ, नरोके हुन्छ, उहाँले बोलिरहे हुन्छ, सुनिरहँ भन्ने चाहिँ त्यस्तो किसिमको भावमा उहाँले बोल्नुहुन्थ्यो भने अब आज त्यस्तो व्यक्तिको निधनले अब हामी ललितपुर महानगर मात्रै होइन नेपाल मुलुक नै स्तब्ध भएको मैले अनुभूति गरेको छु। जोशीको पार्थिव शरीरलाई आइतबार दिउँसो 4 बजेसम्म ललितपुर महानगर परिसरमा राखिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा लगायत विशिष्ट व्यक्तिहरूले श्रद्धाञ्जली दिएका थिए। कला, अन्वेषक र संस्कृति प्रेमीहरूको पनि उल्लेख्य उपस्थिति थियो। जोशीकी श्रीमती राधादेवी अहिले 79 वर्षमा हिँड्दैछिन्। उनीहरूका 6 सन्तान जन्मिएका थिए। 87 वर्ष सँगै जीवन बिताएकी राधादेवीले जोशीको मृत्युअघि ग्यालेक्सीसँग कुरा गर्दै जीवनको उत्तरार्धमा पनि सक्रिय जीवन बाँचेको बताएकी थिइन्। के गर्छ दिनभर त्यो बेलामा एकचोटि बारीमा घुम्न जान्छ, लट्ठी टेकेर त्यहीँ बस्छ दिनभरि। कहिले कहिले किताब हेर्ने भन्ने छ, कहिले पल्टाउन निन्द्रा आउँछ जसलाई पनि।
अनि अलिअलि भात खान्छ, दुध अलिकति पिउँछ, खान पनि त्यतिको मन लाग्दैन। 4 बजेतिर भने कति बस्ने भनेर त्यो बारीमा एकचोटि घुमेर आउँछ भन्छ, लट्ठी टेकेर घुमेर आउँछ, त्यति भयो। उनको पार्थिव शरीरलाई परम्परा अनुसार नजलाउने र अध्ययनका लागि अस्पतालमा राखिने बताइएको छ। त्यसका लागि उनले आफूसहित श्रीमतीको शरीर पनि मृत्यु पश्चात दान गर्न 2077 सालमै अस्पताललाई अनुमति दिएका थिए। अस्पतालका चिकित्सक सूरज वज्राचार्यका अनुसार जोशीको शव कम्तीमा 25 वर्षसम्म नबिग्रिने गरी अध्ययनका लागि राखिनेछ। 100 वर्ष बढी बाँच्ने मानिसको शरीर कस्तो हुन्छ भन्ने बारे मेडिकल शिक्षाका विद्यार्थीले आइतबारदेखि नै अध्ययन सुरु गरेको वज्राचार्यले बताए। क्यामेरामा सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, काठमाडौँ। नेपालमा एक मात्र सरकारी औषधि कम्पनी छ। 50 वर्ष अघि स्थापना भएको नेपाल औषधि लिमिटेड जीवनजल, सिटामोल लगायत 4 वटा औषधि उत्पादनमा सीमित छ। 125 प्रकारका औषधि उत्पादन गर्ने कम्पनी 8 वर्ष बन्द भएर पुनः चलाउन थालिएको पनि 8 वर्ष भइसक्यो। तर पनि कम्पनीले उत्पादन बढाउन सकेको छैन। घाटामा सिटामोल उत्पादन गरिरहेको कम्पनीले व्यवसाय विस्तार गर्न सरकारसँग वित्तीय सहयोग माग गरिरहेको छ। सरकारी निकायले भने उसको प्रस्तावलाई 2 वर्षदेखि बेबारिसे बनाइदिएका छन्। औषधि व्यवस्था विभागले अत्यावश्यक अवस्थामा दिइनेदेखि मृगौला रोगीको डायलासिसमा प्रयोग हुने औषधि बनाउन सरकारी कम्पनी नेपाल औषधि लिमिटेडलाई 2 वर्ष अघि नै अनुमति दिएको हो। सिटामोल, जीवनजल र सेनिटाइजर मात्र उत्पादन गर्दै आएको कम्पनीलाई विभागले थप 13 प्रकारका औषधि उत्पादन गर्न स्वीकृति दिएको थियो। यसमा आइरन चक्की, भिटामिन बी कम्प्लेक्स, एलर्जीका औषधिहरू, फोलिक एसिड लगायतका छन्। 8 वर्षदेखि 4 प्रकारका औषधि मात्र उत्पादन गरिरहेको कम्पनीको घाटा नै 2 करोड 50 लाख पुगिसकेको छ। एउटा चक्की सिटामोल बनाउन 1 रुपैयाँ 30 पैसा लाग्ने भए पनि 1 रुपैयाँमा बिक्री गर्नु परेकाले घाटा थपिँदै गएको कम्पनीको भनाइ छ। यही कारण अन्य औषधिको उत्पादन पनि बढाउन नसकेको उसको गुनासो छ। गर्भवती महिलाले खाने फोलिक एसिड र मृगौला रोगीको हेमोडायलिसिसमा प्रयोग हुने समेत गरी 4 प्रकारका औषधि उत्पादन गर्न उसले सरकारसँग वित्तीय सहयोग मागेको पनि 2 वर्ष नै भइसकेको छ। यो संस्था आफैले आफू सस्टेनेबल हुन सक्ने अवस्था चाहिँ हुनुपर्छ। अब अहिले यो 4 वटा प्रोडक्ट, जीवनजल, सेनिटाइजर र यो डिस्टिल वाटर जस्ता प्रोडक्टहरू लिएर सस्टेनेबल हुन सक्ने अवस्था चाहिँ छैन। अब 12 देखि 14 वटा प्रोडक्ट भयो भने यो संस्थाले सस्टेनेबल हुन सक्ने अवस्था चाहिँ देखिन्छ। अब त्यो थप प्रोडक्टहरू आयो भने सायद होला। अहिले त घाटामै भन्न मिल्छ। आवश्यकतालाई लिने हो भने सरकारले यो विशेष परिस्थितिमा अलिकति फाइनेन्सियल सपोर्ट गरिदियो भने यो यस्तो सिचुएसन जुन एक्सकासिटीका अभावका समस्याहरू छन् त्यसलाई सामान्यकरण गर्न सकिन्छ जस्तो लाग्छ। कम्पनीले 14 करोड 50 लाख बजेट सरकारसँग माग गरेको छ। यस सम्बन्धी फाइल उद्योग मन्त्रालयले स्वीकृत गरेर अर्थ मन्त्रालयमा पठाएको छ। तर अर्थ मन्त्रालयले यसबारे कुनै निर्णय गरेको छैन। कम्पनीका अधिकारी मन्त्रालय धाएको धाए छन्। ग्यालेक्सी फोकर टिम अर्थ मन्त्रालय पुग्दा पनि ताकेता गर्न त्यहाँ पुगेका थिए। यसपालि पनि सदाझैँ सकारात्मक उत्तर पाएको भन्ने बाहेक ठोस प्रगति नभएको ती अधिकारीको भनाइ थियो। नेपाल औषधि लिमिटेडलाई प्यारासिटामोल उत्पादन गर्दाखेरि भएको लसलाई सम्बोधन गर्नको लागि फाइल अर्थ मन्त्रालयमा प्रक्रियामा छ। होइन, हामीले त 14 करोड 50 लाख मागेका थियौँ। टोटल पैसा चाहिँ सबैको लागि 4 वटा शीर्षक थियो त्यो अन्तर्गत। त्यसमा चाहिँ अहिले अर्थ मन्त्रालयले सबै पैसा एकैचोटि चाहिँ दिने गरेर तपाईँहरूले चाहिँ नगर्नुहोस्, अहिले हामीले तपाईँहरूलाई यदि पैसा दिन्छौँ भन्ने कुरा चाहिँ गर्नुभएको छ। 91 कर्मचारीले चलिरहेको कम्पनीमा 70 जना स्थायी र 21 जना अस्थायी छन्। सरकारबाट अपेक्षित सहयोग नपाउँदा सरकारी कम्पनी उत्पादन र बजार बढाउनुको सट्टा घिटिपिटी चलिरहेको छ। जबकि देशभर 74 वटा निजी औषधि उद्योगले 45% माग धानेका छन् र 55% विदेशबाट आयात हुन्छन्। सरकारले सरकारी कम्पनीको उत्पादन बढाउन सहयोग नगर्ने र निजी कम्पनीको नियमन गर्न नसक्दा औषधिको मूल्य अनपेक्षित महँगो छ। क्यामेरामा सबिन महर्जन र विष्णु थापाका साथ प्रज्ञति मल्सिना, ग्यालेक्सी फोके, काठमाडौँ। सरकारले नेपाल औषधि लिमिटेडमा औषधिको उत्पादन बढाउन चासो नदिने र निजी औषधि कम्पनीलाई नियमन गर्न नसक्दा बिरामीलाई कसरी मार परिरहेको छ भनेर हामीले औषधि उत्पादक सङ्घका पूर्व अध्यक्ष एवं सरकारलाई औषधि सम्बन्धी सुझाव दिन सरकारले स्थापना गरेको औषधि परामर्श समितिका सदस्य दीपक दाहाललाई सोधेका छौँ। निकाय चुस्त दुरुस्त नभएर र सरकारको नीति अनुसार पनि काम नगरेको कारणले गर्दाखेरि
धेरै जसो औषधिहरू हामीले जे औषधि बनाउँछौँ जस्तो प्यान्टाप्राजोल हाम्रो यिनीहरू बन्छ त्यो 55वटा औषधि हामीले देखाएको छौँ जुन चाहिँ हामीले 80% भन्दा बढी चाहिँ तपाईँको बजार चाहिँ हाम्रो नेपाली उद्योगले ल्याएको छ त्यो औषधि पनि तपाईँको इन्डियाबाट आइरहेछ त्यसलाई नेपाल सरकारले चाहिँ कच्चा पदार्थ मात्रै ल्याउने नीति लिनुपर्छ त्यो लियो भनेदेखि हामी औषधिमा 80% इमिडिएट तपाईँको आत्मनिर्भर हुन सक्छौँ र जब हाम्रो यहाँको इन्टरनल औषधि उद्योगहरू बलियो हुन्छ त्यसपछि टेक्निकल प्रडक्ट पनि हामी लिएर आउँछौँ हाई टेक्नोलोजी भएको प्रडक्टहरू जस्तो इन्सुलिन हामी लिएर आउँछौँ बायोसिमिलर हामी लिएर आउन सक्छौँ यो क्यान्सरको चाहिँ इन्जेक्टेबलहरू हामी लिएर आउन सक्छौँ मोनोक्लोनल एन्टिबडी हामी लिएर आउन सक्छौँ भ्याक्सिन भोलि हामीले बनाउन सक्छौँ त्यो सरकारको सोच हुनु पऱ्यो क्या तर सरकारको सोच छैन बहुजन हिताय बहुजन सुखाएको सिद्धान्तले गर्ने हो आम जनतालाई फाइदा होस् सरकारलाई घाटा भए पनि त्यसको लागि सरकारले त्यहाँ लगानी गर्ने नयाँ नयाँ खालको औषधिको अनुसन्धान गरेर नयाँ नयाँ औषधि त्यहाँ बनाउने हो इन्सुलिन जस्तो प्रडक्ट बनाइदिनु पऱ्यो भ्याक्सिन जस्तो प्रडक्ट बनाउनु पऱ्यो त्यसको लागि सरकारले गर्ने हो त्यो जहाँ तपाईँको लगानी गरेर नाफा हुने खालको उद्योग त जसले पनि गर्छ प्राइभेट सेक्टरले पनि गर्छ जहाँ प्राइभेट सेक्टरले गर्दैन त्यहाँ सरकारले लगानी गर्नुपर्छ त्यसलाई त्यो अहिले सिद्धान्तै भएन क्या त्यो 1 रुपियाँमा पारासिटामोल बेचेर त चाहिँ के अरे यो औषधि लिमिटेड चलामा त त्यो कति दिनसम्म चल्छ नयाँ संविधान बनेपछि देशैभरका स्थानीय तहमा बैंकका शाखा पुर्याउन सरकारले विशेष जोडबल गर्यो वाणिज्य बैंकहरूले धेरै स्थानीय तहमा शाखा खोले पनि केही दुर्गम ठाउँमा शाखा रहित बैंकिङ सेवा विस्तार गरे अहिले देशभर 1500 को संख्यामा एजेन्ट मार्फत शाखा रहित बैंकिङ सेवा सञ्चालित छ तर त्यस्ता शाखा रहित बैंकिङ सेवा सञ्चालन गर्ने केही एजेन्टले बैंकका नाममा निक्षेप सङ्कलन गरेर आफै दुरुपयोग गरेको पाइएको छ रूपन्देहीको एउटा गाउँमा माछापुच्छ्रे बैंकका एजेन्टले यस्तै गरे तर आश्चर्य त के भने एजेन्टले 5 वर्षसम्म कति निक्षेप उठायो र त्यसको सही हरिसाब छ कि छैन भनेर बैंकले समेत सोधी खोजी गरेको देखिँदैन हुँदा अहिले आफ्नो रकम फिर्ता माग्ने बचतकर्तालाई प्रहरीमा जाऊ भनेर माछापुच्छ्रे बैंक आफू पानी माथिको ओभानो बन्न खोजिरहेको छ 5 वर्ष अघि रूपन्देहीको सम्मरीमाई गाउँपालिकामा सोही ठाउँका निरञ्जन पाठक र सिकन्द्र ठाकुरलाई माछापुच्छ्रे बैंकले एजेन्ट तोकेर शाखारहित बैंकिङ सञ्चालन गरेको थियो तर उनीहरूले शाखारहित बैंकिङ होइन समानान्तर बैंक चलाए यसबारे बैंकले कहिल्यै सुपरिवेक्षण गरेन यसको फाइदा उठाउँदै उनीहरूले निक्षेपकर्ताको करिब 1.5 करोड रुपैयाँ आफैले चलाए त्यसपछि बैंकले कारोबार रोकेको छ र अनुसन्धानका लागि प्रहरी गुहारेको छ तर प्रहरी आरोपितसम्म पुग्नै सकेको छैन र पीडितले दाबी गरे भन्दा निकै कम रकमको मात्र उजुरी आएको प्रहरीको दाबी छ प्रारम्भिक समाजको 35,000 रुपैयाँ र सरिता कुमारी केवटको चाहिँ 1,30,000 रुपैयाँ उहाँहरूले चाहिँ खातामा जम्मा नगरी हिनामिना गरेको भनेर हामीलाई जुन जानकारी गराउनु भएको छ त्यो मध्ये पनि उहाँहरूले त्यो हिनामिना गरेको रकम 1 हप्ताभित्र चाहिँ खातामा जम्मा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको रहेछ त्यो प्रतिबद्धता पत्र पनि हामीसँग साथमै छ यी कुराहरू यसरी हिनामिना गरेको हो भनेर हामीलाई जानकारी गराएको पत्र चाहिँ असारको 6 गते हामी कहाँ आइपुगेको छ गाउँभरका निक्षेपकर्ता बैंकमा पैसा जम्मा गरेको भाउचर लिएर बसेका छन् तर बैंकले आफ्नो प्रणालीमा प्रविष्टि नभएको देखाएर उनीहरूको पैसा फिर्ता दिन नसक्ने भनेको छ बैंकले आफैले नियुक्त गरेको एजेन्टले गरेको कारोबारको जिम्मेवारी नलिने र पैसा लिने भए प्रहरीमा उजुरी दिएर एजेन्टबाटै असुल्नु पर्ने तर्क पनि यतिखेर गरिरहेको छ एजेन्टले चाहिँ नि अलिकति बदनियत राखेर उसले चाहिँ के गरेछ भने बैंकको चाहिँ भाउचरहरू चाहिँ नि दुरुपयोग गरेको देखिन्छ त्यो भाउचरहरू चाहिँ के छ भने आधिकारिक कुनै पनि भाउचरहरू चाहिँ हामी कहाँ चाहिँ आइपुगेको छैन तर त्यहाँनिर चाहिँ त्यो डिभाइसबाटै भएको कारोबारहरू अथवा बैंकको चाहिँ नि आधिकारिक छाप भएको चाहिँ नि डिपोजिट भाउचरहरू छ भने त्यो खातामा त्यो रकम चाहिँ जम्मा भएको हुन्छ र त्यो रकमहरू चाहिँ सुरक्षित हुन्छ बैंकमा तर चाहिँ बैंकको सिस्टममै नआइसकेको उनीहरूले चाहिँ बाहिर चाहिँ व्यक्तिगत रूपमा चाहिँ त्यसरी चाहिँ लेनदेन गरेको छ भने त्यो कुरा चाहिँ के हुन्छ भने बैंकमा चाहिँ आइपुगेको छैन त्यसको चाहिँ हामीसँग कुनै रेकर्ड हुँदैन यहाँनिर त्यसले गर्दाखेरि त्यो रकम चाहिँ निको चाहिँ ठ्याक्कै हामीसँग चाहिँ के कति रकम हो कसको हो भन्ने कुरा चाहिँ कुनै पनि रेकर्ड हुँदैन यो चाहिँ के हुन्छ उसले चाहिँ हामीलाई जानकारी नगरिकन चाहिँ त्यहाँ ठगी गरेको हुनाले यसको पुरै सोली लायबिलिटी चाहिँ नि एजेन्टकोमा हुन्छ यस्ता एजेन्टमाथि बैंकको निगरानी दैनिक हुनुपर्ने हो बैंकले दिएको भाउचरमा निक्षेपकर्ताले विश्वास गर्छन् तर बैंकले जिम्मेवारी लिने भन्दा पनि एजेन्टले भाउचर जारी गर्न पाउँदैन भनेर पन्छिन खोजेको छ अझ यस घटनामा शाखारहित बैंकिङ सेवा दिने एजेन्ट समेत
आफ्ना कर्मचारीको गल्ती देखाएर पन्छिने प्रयासमा छन् र यसलाई प्राविधिक गडबडीको संज्ञा दिएका छन्। यति मात्रै होइन, उनीहरूले गरेको कारोबारको जिम्मेवारी बैंकले नलिँदा समग्र बैंकिङ क्षेत्रकै विश्वसनीयतामा प्रश्न उठेको छ। रूपन्देहीबाट विवेक विकको सहयोगमा क्यामेरामा सबिन महर्जनका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। शाखारहित ब्याङ्कका नाममा भएको कारोबारबारे 5 वर्षसम्म पनि हरहिसाब नखोज्ने र अहिले निक्षेपकर्ता सडकबाट आफ्नो रकमका लागि हार गुहार गर्नुपर्ने अवस्था आइसकेको र राष्ट्र ब्याङ्कले यसबारे जानकारी पाइसकेको अनि छिटो समस्या समाधान गर्न निर्देशन दिएको बताएको छ। ग्राहकको भुक्तानी नदिएको भनेर ब्याङ्कमाथि कारबाही गर्ने भन्दा पनि यस्ता घटना थप घट्न नदिने र यसबारे पुनर्मूल्याङ्कन गर्ने राष्ट्र ब्याङ्कले बताएको छ। ब्याङ्कसित सम्बन्धित यो विषयलाई हामीले पनि गम्भीरतापूर्वक हेरिरहेका छौँ। यस प्रकारको घटनाक्रमले भोलि ब्याङ्किङ प्रणालीमा कतै समस्या नहोस् र निक्षेपकर्ताको निक्षेप सुरक्षित होस् भन्ने हाम्रो पनि चासो हो। त्यही क्रममा हामीले माछापुच्छ्रे ब्याङ्कसित समन्वय गरिरहेछौँ। हाम्रा सम्बन्धित विभागहरूले पनि चाहिने त्यहाँको ब्याङ्कको उच्च व्यवस्थापनसित यो विषयमा कुरा गरिरहेको छ र उहाँहरूले जहाँसम्म चाहिँ यसमा जुन ब्रान्चलेस ब्याङ्किङको प्रतिनिधि नियुक्त गरिएको थियो उसको गैर जिम्मेवारीका कारणले गर्दाखेरि यो समस्या उत्पन्न भएको छ। यसलाई हामी चाँडोभन्दा चाँडो एड्रेस गर्दैछौँ। यो विषयलाई व्यवस्थापन गर्न, सम्बोधन गर्न प्रहरी समक्ष पनि यो ब्याङ्कले चाहिने जानकारी गराइसकेको छ। प्रहरीलाई पनि भोलि चाहिने यो विषयमा जानकार बनाइसकेपछि थप कानुनी उपचार गर्न, थप कानुनी प्रक्रियामा लैजान सहज हुन्छ भन्ने ब्याङ्कको पनि रिस्पोन्स रहेको छ। त यो सन्दर्भमा यस प्रकारको घटना नदोहोरिउन् भन्ने हिसाबबाट भोलि हामीले थप ब्याङ्कहरूलाई यो विषयमा सजग पनि बनाउँछौँ। ब्याङ्कले यो विषयलाई यथासम्भव सम्बोधन गर्न प्रयास गर्नुपर्छ। हाम्रो पनि ब्याङ्कलाई चाहिँ यो विषयमा यही किसिमको निर्देशन छ र यो सर्वसाधारण निक्षेपकर्तामा भोलि कुनै किसिमको अन्यल समस्या यो प्रकारका घटनाले उत्पन्न गराउनु हुँदैन भन्ने विषयमा राष्ट्र ब्याङ्क प्रष्ट छ। अब जहाँसम्म अहिले ब्रान्चलेस ब्याङ्किङको कार्य सञ्चालनको विधि छ, यो विधिमा कतै रिभ्यू गर्नुपर्ने हो कि भन्ने कुरा पनि यसले इङ्गित गरेको छ। त्रिभुवन आर्मीका नासिर हुसेनले 2वटा नयाँ राष्ट्रिय कीर्तिमान सहित 2 स्वर्ण जितेका छन्। नासिरले आज 200 मिटर फ्री स्टाइल र व्यक्तिगत मिडलेमा स्वर्ण जित्ने क्रममा आफ्नै नाममा रहेको कीर्तिमान सुधार गरे। उनले 200 मिटर फ्री स्टाइल 1 मिनट 55.39 सेकेन्डमा पुरा गरी नयाँ कीर्तिमान बनाएका हुन्। सोही इभेन्टमा आर्मीकै अलेक्जेन्डर शाहले रजत र एर्भिन श्रेष्ठले काँस्य पदक जिते। नासिरले 200 मिटर व्यक्तिगत मिडले 1 मिनट 11.23 सेकेन्डमा पुरा गरेर कीर्तिमान बनाए। यसै इभेन्टमा एनआरएनएका आशिष सापकोटाले रजत र बागमतीका सौरेन सिंहले काँस्य जिते। महिलातर्फ 50 मिटर ब्रेस्ट स्ट्रोकमा आर्मीकी डुवाना लामाले आफ्नै नाममा रहेको 3 वर्ष पुरानो कीर्तिमान सुधार गर्दै स्वर्ण जितेकी छन्। उनले निर्धारित दूरी 35.23 सेकेन्डमा पुरा गरिन्। सोही इभेन्टमा एपीएफकी रोयल प्रजापतिले रजत र आर्मीकै उपास्ति महर्जनले काँस्य जिते। यस्तै 100 मिटर ब्याक स्ट्रोकमा गौरिका सिंहले स्वर्ण जितेकी छन्। अस्वस्थताका कारण 4वटा इभेन्टमा प्रतिस्पर्धा नगरेकी गौरिकाको जारी राष्ट्रिय खेलकुदमा यो पहिलो स्वर्ण हो। नेपाली सेनाका दीपक अधिकारीले आज एथलेटिक्सतर्फ 10,000 मिटर दौडमा स्वर्ण जिते। उनले राष्ट्रिय प्रतियोगिताको पहिलो सहभागितामै स्वर्ण जितेका हुन्। त्यति मात्र होइन, सेनामा भर्ना हुनु अघि उनी कहिल्यै दौडिएका पनि थिएनन्। उनै दीपकले गोपीचन्द्र पार्कीको नाममा रहेको 8 वर्ष अघिको कीर्तिमान समेत तोडेका छन्। धादिङका दीपक 2071मा नेपाली सेनामा भर्ना हुनुअघि कहिल्यै दौडिएका थिएनन्। उनले विद्यालय स्तरीय प्रतियोगितामा पनि कहिल्यै प्रतिस्पर्धा गरेनन्। सेनामा भर्तीपछि तालिमका क्रममा भने निकै दौडिए, तर उनलाई सेनाले राष्ट्रिय प्रतियोगिता खेल्छ भन्ने थाहा थिएन। तालिमपछि छाउनी स्थित जगदलगढमा खटाइए। सेनाको आन्तरिक खेलकुद प्रतियोगितामा भाग लिन थाले। प्रधान सेनापति ट्रफीमा 1500 मिटर दौडमा सहभागी पनि भए। पदक जित्न नसके पनि कीर्तिमानी धावक राजेन्द्र भण्डारीले क्षमता पहिचान गरी उनलाई त्रिभुवन आर्मी क्लबमा बोलाए। दौडको हिसाबले आबद्ध भएको होइन, म चाहिँ आर्मीमा अब राम्रो लाग्छ। अनि त्यसपछि अब त्यही त भने आर्मीमा राजेन्द्र भण्डारी सरले उहाँ अवकाश प्राप्त हुनुहुन्छ, आर्मीकै हुनुहुन्थ्यो, उहाँहरूले अनि ल दीपक अधिकारीलाई चाहिँ क्लबमा लिएर आउने भन्ने कुरा गर्नुभएको छ। अन्त म 2075मा आर्मी क्लबमा छिरे। 1 वर्षपछि प्रधान सेनापति ट्रफीमा फेरि सहभागिता जनाए। 5000 र
र 10,000 मिटर दौडमा स्वर्ण जिते। त्यति बेलासम्म उनले राष्ट्रिय प्रतियोगितामा खेल्न पाएका थिएनन्। राष्ट्रिय प्रतियोगिता नै नखेलेका कारण दीपकले 13औं सागमा नेपाललाई कांस्य दिलाए। कांस्य जित्दा 30 मिनेट 49.50 सेकेन्डमा दौड पूरा गरेका उनी प्रदर्शन अझै सुधार गर्ने लक्ष्यसहित 9औं राष्ट्रिय खेलकुदमा सहभागी बने। पोखरा रङ्गशालाको ट्र्याकमा 10,000 मिटरको दौडका लागि 25 ल्याप दौड्नु पर्ने थियो। 15 ल्यापसम्म गोपीचन्द्र अघि र दीपक पछि थिए। त्यसपछि दीपकले काउन्टर दिए। 22औं ल्यापमा दुवैजना सँगसँगै थिए। को प्रथम हुन्छ भन्न सक्ने अवस्था थिएन। 23औं ल्यापबाट दीपकले गोपीचन्द्रसँगको दूरी बढाए र आफ्नो स्टामिनाको भरपूर प्रयोग गरी डेब्यू राष्ट्रिय प्रतियोगितामा नै कीर्तिमान बनाए। रेकर्ड चाहिँ अब पहिला हामी रनिङ गर्दाखेरि नै अब रेकर्ड चाहिँ यसपालि अब रेकर्ड गर्ने नै भन्ने हिसाबमा दौडेर आएको रेकर्ड भयो। लक्ष्य भनेको अब यसरी नै अब गेमहरू अब भइरहोस् नेपालमा पनि विदेशतिर पनि गएर खेल्न पाऊँ, राम्रो गेमहरू खेल्न पाऊँ भन्न चाहन्छु। दीपकलाई दौड निकै प्रतिस्पर्धात्मक हुनेमा शङ्का थिएन। एपीएफका गोपीचन्द्र मुख्य प्रतिस्पर्धी बने। गोपीचन्द्र 13औं दक्षिण एसियाली खेलकुदमा 5,000 मिटर दौडका स्वर्ण पदक विजेता खेलाडी हुन्। त्यसपछि नेपालगञ्जमा भएको ओलम्पिक छनौटमा पनि उनले स्वर्ण जिते। तर बढ्दो उमेरका कारण पछिल्लो समय उनको प्रदर्शन खस्कँदो छ। गोपीचन्द्रको नाममा रहेको 8 वर्ष अघिको कीर्तिमान दीपकले 30 मिनेट 10.30 सेकेन्डमा दौड पूरा गरेर तोडे। क्यामेरामा रविन्द्र श्रेष्ठ र पोखरा ब्युरोको सहयोगमा जितु साउदको रिपोर्ट। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदै हेडलाइन्स। राष्ट्रिय खेलकुदमा प्याराग्लाइडिङ दुर्घटना हुँदा आर्मी क्लबका निसिम थापाको मृत्यु। राखेपले उड्डयन अनुमति बिनै खेलाएको पुष्टि। देशभर प्याराग्लाइडिङ उडानमा अनिश्चितकालीन रोक। नयाँ निर्वाचन आइसक्दा पनि सर्वोच्च अदालतले अघिल्ला चुनावकै विवादमा निर्णय दिएन। कानुनविद भन्छन् राजनीतिक शक्तिको चासो र न्यायालयभित्रैको अस्थिरता मुख्य कारण। शताब्दी पुरुष संस्कृतिवेद जोशीको 103 वर्षको उमेरमा निधन। लिच्छविकालीन मुद्रा सङ्कलनदेखि लोक संस्कृतिको अन्वेषणमा उल्लेख्य योगदान। 1.5 करोड निक्षेप गायब प्रकरणमा माछापुच्छ्रे ब्याङ्कको दायित्वबाट पन्छिने दाउ। आफ्नो रकम फिर्ता माग्ने निक्षेपकर्तालाई प्रहरीमा जान भनेपछि झन विवादित। चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय महाधिवेशन बेजिङमा सुरु। बहुआलोचित कोभिड-0 नीतिको राष्ट्रपति सीद्वारा बचाउ। धेरैको ज्यान जोगिएको तर्क। आजलाई ग्यालेक्सी न्यूज आवर्स सकियो। नमस्ते। This is Galaxy News Hour Live.